कैलालीको खुटिया नदीबाट मापदण्ड विपरीत नदीजन्य पदार्थको उत्खनन हुँदै आएको छ। गोदावरी नगरपालिका नौ खुटिया नदी क्षेत्रमा मनलाग्दी रूपमा नदीजन्य पदार्थको अवैध दोहन भइरहेको हो। गोदावरी नगरपालिकाले मनोमानी रूपमा नदीजन्य पदार्थको उत्खनन गर्दा लक्ष्मी सामुदायिक वन क्षेत्रमा पर्ने चोलङ्गे पुल गत वर्षको बाढीले बगाएको थियो, तर मर्मत गरे सञ्चालनमा ल्याइएको पुल पुनः जोखिममा परेको छ। गोदावरी नगरपालिकाले नदीजन्य पदार्थको ठेक्का लगाउन नसकेपछि आफै उत्खनन गर्दै आएको छ। सहकर्मी कमल साउदको रिपोर्ट। नदीबाट अवैध दोहन गर्ने 19 सवारीलाई कारवाही गरेको थियो। गोदावरी नगरपालिकाका तीनवटा नदीबाट 3 स्काइभेटर, 3 जेसीबी, 10 टिप्पर र 3 ट्याक्टरलाई कारवाही गरिएको हो। खोला तथा नदीमा पारिएका खाला समेत पूर्नुपर्ने सम्झौता भएको थियो, तर गोदावरी नगरपालिकाले फेरि खुटिया नदीको अवैध दोहन गर्न थालेको छ। लक्ष्मी सामुदायिक वनकी कोषाध्यक्ष कलावती विष्ट। राखेका थिए त्यही पनि हामीले सब जनता गाउँ घरका सब जनता गएर झुलुङ्गे पनि बगाउन लाग्यो। पोहोर साल बगाएको अहिले दुसरा बनाएको छ। आज पनि भन्याने मान्यो दोपहर हाल्न लादैन, हामीले गएन। उहाँ गएपछि झगडा हुन्छ, दिसबिहानसँग झगडा हुन्छ, गइकेपछि भन्नु बढी जान्छ, भनिसकेपछि अनि झगडा हुन्छ। हाम्रो रिसिपीले हामी केही पैसा कमाउन लाँछौँ, हाम्रो रिसिपीले भन्नुहुन्छ। गोदावरी नगरपालिकाले गत असोज 23 गतेदेखि गोदावरी खैराना र खुटिया नदीबाट ढुङ्गा गिट्टी र बालुवा उत्खनन गर्दै आएको छ। नदीको ठेक्का नभएपछि नगरपालिका आफैले नदीजन्य पदार्थको उत्खनन गर्दै आएको हो। वडा नम्बर 9 झुलुङ्गे पुलको मुनिबाट बालुवा तथा गिट्टी सङ्कलन गर्ने काम भइरहेको छ। निर्माण व्यवसायी, स्थानीय युवा, राजनीतिक दलहरू, यातायात व्यवसायीहरू तथा नगरपालिकाका जनप्रतिनिधिहरूको मिले महत्वमा नदीजन्य पदार्थको अवैध दोहन बढ्दै गएको छ। के गर्छन्? हामीले गयो भने समितिवाला इतिले क्या काम गरेका थिए भन्छन्। अब उपभोक्ताले बन्द गरे, अब आज यहाँनिर हाल्न लाग्यो, हामी त गएन डरले, हामी केही रोटी खान नाचु केही कमाउन नाचु भनेर लगाएको। हाम्रो डिसिप्लिन समितिवाला आफू पैसा खानु पायो खुसी हुन्छन्, लगाउँदिन्छन् भने आज हामीले पैसा पनि खाएको छैन। हामीले त्यहाँ केही पनि भएको छैन। पोहोर साल भने आन्दोलन भयो, बाटाघाटा हाल्यौँ भने जिस्बी हालायो, हामीले जिस्बी नहाल्ने भनेको थिएँ, रोकथाम गरेका थिए। पोहोर साल पनि त्यसो लास्टमा झगडा भयो, हामीसँग कुटाकुटु मारामार हुनैपट्टि। नगरपालिका 9 झुलुङ्गे पुलको पूर्वतिरको भाग गत वर्षको बाढीले बगाएको थियो। खुटिया नदीबाट मनमानी रूपमा नदीजन्य पदार्थ उत्खनन हुँदा पुल बगाएको हो। हाल झुलुङ्गे पुल मर्मत गरिएको छ, तर नगरपालिका आफैले मापदण्ड विपरीत नदीजन्य पदार्थको दोहन गर्दै आएको छ। झुलुङ्गे पुलबाट 500 मिटर माथि र 1 किलोमिटर तलको भागबाट ढुङ्गा गिटी तथा बालुवा उत्खनन गर्न नपाइने नियम छ, तर गोदावरी नगरपालिकाले पुलको मुनिबाट समेत बालुवा उठाउने गरेको छ। गोदावरी नगरपालिकाका प्रवक्ता गोपाल दत्त भट्ट। नै स्थानीयबाट अहिलेसम्म मैले सुनेन, होइन हजुरले पहिलोचोटि भन्नुभयो त्यो के रहेछ, म संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको वातावरण तथा विपद व्यवस्थापन शाखाले जिल्ला समन्वय समितिहरू र स्थानीय तहहरूलाई पठाएको मापदण्ड विपरीत गोदावरी नगरपालिकाले नदीजन्य पदार्थको दोहन गर्दै आएको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी।